केपी ओलीले खराब काम गरेर छ। संविधानमा त प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भनेको थियो भनेदेखि नेपाली जनता अरू भेडै हुन्, बोकै हुन् त लोकप्रियता बढेको। त्यत्रो लोकप्रिय रहेछ केपी शर्मा ओली भन्ने, उसले प्रतिनिधि सभा विघटन गर्यो। तपाईले त त्यो लोकप्रियतालाई सम्मान गर्नुस् न, किन चुनौती दिनुहुन्छ? चुनाव लडेर केपी शर्मा ओलीजी जतिकै लोकप्रिय भएर आउनुस् न, प्रचण्डजी आउनुस्, शेरबहादुर देउवाजी आउनुस्। प्रतिनिधि सभा विघटनको काम पनि लोकप्रिय काम गरेको रहेछ। त्यही नेपाली जनताको राजकीय सत्ता मलाई काम गर्न दिएनन्, राज्य सञ्चालनमा अवरोध भयो, म तिमीहरूसँग चाहिँ चुनावमा भोट माग्न आएँ भन्यो भने संविधानको बर्खिलाप भयो। प्रधानमन्त्रीले नेपाली जनताको राजकीय सत्तालाई सम्बोधन गरे भनेदेखि त्यसले संविधानको उल्लङ्घन हुँदैन। चार जना प्रधान न्यायाधीशहरूले यो असंवैधानिक छ भनेर विज्ञप्ति निकाल्नु भयो। उहाँहरूले के आधारमा यो विज्ञप्ति निकाल्नु? यो संविधान बमोजिम त प्रतिनिधि सभा विघटनको काम कार्यवाही संवैधानिक हो कि असंवैधानिक हो भन्ने कुरा त सर्वोच्च अदालतले भन्नु पर्यो नि। प्रधानमन्त्री त मुद्दाको पक्ष हो नि, मेरो मुद्दा म जित्छु भन्न त पाइयो नि। होइन प्रतिनिधि सभा पुनर्स्थापित भएन भने सडकमा जे पनि गर्छु आदि इत्यादि गर्छु भनेर भन्ने कुरा भएपछि त यो त अदालतलाई तपाईले तर्काउनु भएको होइन, तर्साएको होइन। तपाईले विधिको शासन मैले भनेको भएन भने म आगो लगाइदिन्छु, मैले भनेको भएन। सडकबाट संसद पुनर्स्थापना हुन्छ भन्दै बोल्नु भएको छ समूहले। अब सडकबाट संसद पुनर्स्थापना हुने कुरा चाहिँ यो संविधानको कुन धारामा छ? तर मैले भने जस्तो भएन भने म यो गर्छु र त्यो गर्छु आदि इत्यादि गर्छु भनेपछि त तपाईले विधिको शासन मान्नुभयो र तपाईले संविधान मान्नुभयो र 2-4 हजार अथवा 1-2 लाख भन्नुहोस् जनता सडकमा उतारेर बलले सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित गर्छु भन्नु होला र गर्नु होला। भोलि अर्कोले 5 लाख सडकमा ल्याएर होइन तिमीलाई सिंहदरबारबाट हामीले खोसेर लिएर आउँछौँ अनि हामी प्रतिनिधि सभा गर्छौँ भन्यो भने यो विधिको शासन भयो, यो रुल अफ ल भयो कि यो हुल अफ ल भयो? यदि यो प्रतिनिधि सभा पुनर्स्थापित हुने हो भने अघि तपाईले सुभाष नेमाङले भनेको कुरालाई उद्धरण गर्नुभयो। 47 सालको संविधान अनुसार अथवा यो हाम्रो 2063 को अन्तरिम संविधान अनुसार प्रतिनिधि सभा विघटन गर्दा कतिवटा दलहरू एक आपसमा मिलेर पजेरो संस्कृति त्यो सभा के अरे संसद सदस्यहरू लुकाउने, खाने, किन्ने, बेच्ने। अहिले संसदमा सबैभन्दा ठुलो 2/3 को नेकपा फुट्यो रे। एकछिनलाई मान्नुहोस्, प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले बिउजाइदियो। एकछिनलाई मान्नुहोस्, बिउजिँदैन, बिउजाइदियो रे। एकछिनलाई मान्नुहोस्, अब नेकपाको त संसदीय दल फुट्यो। आज पनि तपाईँ अखबार हेर्दै जानुहुन्छ होला, संयुक्त सङ्घर्ष र सत्ता सहकार्यको लागि त प्रचण्डजीहरू शेरबहादुरजीहरू कुरा गर्न थाल्नुभयो भनेका छन्। अनि 2 वा 2 भन्दा बढी दल सरकार बनाएपछि त अनि आज त्यसलाई खुसी पार, भोलि अर्कालाई खुसी पार, अर्को यता उफ्रेर जान्छ, अर्को यता चोइटिएर जान्छ। झन् तपाईँ अस्थिरता भन्दा बाहेक के ल्याउनुहुन्छ? सडकबाट हामी संसद पुनर्स्थापित गर्छौं भनेका मान्छेहरूको साँच्चै सम्पत्तिको छानबिन गर्ने हो भनेदेखि, भ्रष्टाचार र कसुरदारको कुरा छानबिन गर्ने हो भने मलाई लाग्छ शीर्षस्थ हुँ भन्ने मान्छेहरू कति बाँकी हुन्छन् होला। प्रतिनिधि सभा पुनर्स्थापन हुँदैन, सम्भावना होइन। कथन यदि भएछ भने अब तपाईले हेर्न थाल्नुभयो नि हर्स ट्रेडिङ, ऊ पार्टी र त्यो पार्टी, त्यो पार्टी र त्यो पार्टी मिल्ने, अनि त्यहाँबाट अनन्त लुटको श्रृङ्खला। सरकार बौलाउँदैछ नि, यो गणतन्त्र जति बौलाउँदैछ। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह, जसले यो मुलुक आर्जन नगरेको भए तिमी कुन देशको प्रधानमन्त्री हुन्थ्यौ? केपी ओली। तिमी शेरबहादुर प्रचण्ड बाबुराम कुन देशको मन्त्री प्रधानमन्त्री नागरिक हुन्थ्यो? लोकप्रिय हुनका लागि अदालतले संसद पुनर्स्थापना गरेन भने सडकबाट ढुङ्गा हानेर ल्याउँछु, म यहाँ छु भनेर भन्दाखेरि तपाईँ कति लोकप्रिय हुनुभएको छ? केपी शर्मा ओलीको लोकप्रियता बढेको छ भनेदेखि नेपाली जनताले त चुनाव चाहेको रहेछ नि त। अनि प्रतिनिधि सभा विघटनको कुरा होइन भनेर कसरी? यी पूर्व प्रधान न्यायाधीशहरूको लोकप्रियता किन नबढाए त? केपी ओलीको चाहिँ बढ्ने, खराब काम गर्नेको चाहिँ लोकप्रियता बढ्यो अरे तपाईँ भन्दै हुनुहुन्छ। यिनीहरू यी पूर्व प्रधान न्यायाधीशले त राम्रो गराएर छ नि, यिनीहरूको लोकप्रियता बढ्नु नि। यिनै मीनबहादुर रायमाझी राजा ज्ञानेन्द्रको शाही आयोगलाई असंवैधानिक भन्ने, अहिले प्रचण्डले भने जस्तो त्यतिखेर राजा ज्ञानेन्द्रले प्रचण्डले आएर सडकमा बाट म प्रतिनिधि सभा राख्छु भने जस्तो राजा ज्ञानेन्द्रले मीनबहादुर रायमाझीलाई त्यो शाही आयोगवाला मुद्दा विचार गर्नु है भनेको भएदेखि के हुन्छ? कुरा गर्ने। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ PNP खबर.com र साथमा म रोशन गान्धी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुर धन्यवाद, नमस्ते। अहिले संसद विघटन भएको कुराकानी चाहिँ अहिले सर्वोच्चमा फैसला हुँदैछ, त्यसको हुँदैछ। अब चाहिँ संसद विघटन चाहिँ कसरी अगाडि बढ्ला? यो पुनर्स्थापना हुने सम्भावना छ कि यो चाहिँ विघटन नै अगाडि बढ्छ, चुनाव नै हुने सम्भावना देख्नुहुन्छ? धन्यवाद। अहिले प्रतिनिधि सभा
विघटनको बारेमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन त छँदैछ, तर पनि यो संविधानको धारा 105 को व्यवस्थाको कुरा गर्ने हो भने अदालतको विचाराधीन रहेको विषयमा प्रतिनिधि सभा, राष्ट्रिय सभा अथवा अदालत बाहिर त्यसलाई प्रभाव पार्ने हिसाबले टीका टिप्पणी गर्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था त छ। तर यो संविधानको व्यवस्थालाई यो संविधान निर्माण गर्ने हो भन्नेहरूले नै सधैँभरि धज्जी उडाइराखेका छन्। कहिले अदालतमा न्याय निसाब गर्नका लागि बसेको न्यायाधीशको निष्पक्षतामाथि प्रश्न उठाइएको छ निवेदकहरूको तर्फबाट। कहिले निवेदकहरूले आफै संविधानको धारा 133 को 1-2 बमोजिम उत्प्रेषण परमादेशको रिट हालेर संविधानको धारा 76, 1-2, 7, 85 बमोजिम प्रधानमन्त्रीले गरेको कुरा असंवैधानिक भयो भन्नुभएको छ र संविधानको धारा 133 को 137 को उपधारा 3 बमोजिम प्रधान न्यायाधीशको एकल इजलासले संवैधानिक इजलासमा यो मुद्दा प्रस्तुत गर्ने भनेको छ। तर निवेदकहरू नै यो मुद्दा संवैधानिक इजलासबाट हेरिनुपर्ने होइन, यो त बृहत पूर्ण इजलासबाट हेरिनुपर्छ भनेर भन्नु भइराखेको छ र संवैधानिक प्रश्नको व्याख्या र निरूपण गर्ने अधिकार संविधानको धारा 128 को 2 ले सर्वोच्च अदालतलाई दिएको छ। संविधानको धारा 137 ले सर्वोच्च अदालतको संवैधानिक इजलासलाई दिएको छ। तर अहिले पनि निवेदकहरूको तर्फबाट सम्मानित इजलासको संवैधानिक इजलासबाट होइन बृहत पूर्ण इजलासबाट हेरिनुपर्छ भनेर मुद्दा अनावश्यक रूपबाट लम्ब्याउने काम भइराखेको छ। त्यसकारणले गर्दाखेरि छिटो छरितो न्याय निष्पादन गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ र प्रधानमन्त्रीले मलाई मेरै पार्टीबाट सरकारलाई काम गर्न दिएन भन्ने समेतको कुरा उल्लेख गरेर सर्वोच्च अदालतमा लिखित जवाब दिनुभएको छ र मैले तपाईलाई निवेदन गर्दैछु कि मेरै पार्टी लगभग 2/3 बहुमतको पार्टीले नै मलाई चाहिँ सरकार सञ्चालनमा अवरोध पैदा गर्यो, काम गर्न दिएन भनेर यो प्रतिनिधि सभा विघटन गर्ने काम गरेको छ। तर संसदीय दलमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति अविश्वासको प्रस्ताव पनि आएको छैन। केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको तत्कालीन नेकपा माओवादी, नेकपा एमाले दुईवटा संयुक्त भएर एमाले र माओवादी छोडे, अहिले नेकपा मात्रै छ। त्यो पार्टीको संसदीय दल फुटेको अवस्था पनि छैन। यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको बारेमा त्यो संवैधानिक छ कि असंवैधानिक छ हेर्नै पाएको छैन, किनभने निवेदकहरूकै तर्फबाट यति बढी उल्झनहरू ल्याइएका छन्। कहिले संवैधानिक इजलासले हेर्न पाउँदैन भन्ने, कहिले न्यायाधीश अमुक मानिस बस्नलाई ठिक बेठिक के हुन्छ भनेर प्रश्न उठाइने। यसकारणले गर्दाखेरि अहिले अदालत यस विषयमा प्रतिनिधि सभा विघटनको विषयमा प्रवेशै गर्न पाएको छैन।
अब जहाँसम्म पुनर्स्थापित हुन्छ कि हुँदैन, सर्वोच्चले के हुन्छ के गर्छ भने म यस मुद्दामा प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गर्नुभएको कुरा ठिक हो भन्ने पक्षको कानुन व्यवसायी हुँ। त्यसैले मेरो धारणा, मेरो दृष्टिकोण त्यो मेरो पक्षमा पनि हुन सक्छ। तर प्रश्न के भने यो प्रतिनिधि सभाले एउटा पार्टीको आफ्नै संसदीय दलको नेतालाई आफ्नै पार्टीको अध्यक्षले भ्रष्टाचारी भनेर 19 पेज लामो दस्तावेज दर्ता गर्नुभयो। अनि त्यसै गरेर प्रधानमन्त्रीले फेरि 38 पेज लामो दस्तावेज दर्ता गर्नुभयो। तर कहाँ दर्ता गर्नुभयो? पार्टीमा दर्ता गर्नुभयो। संसदीय दलमा हाम्रो मुलुकमा हाल बहाल कायम रहेको संसदीय व्यवस्था बमोजिम प्रधानमन्त्रीको असक्षमता, अकर्मण्यता छ भन्यो भने प्रधानमन्त्री पार्टीको तर्फबाट चुनाव लडेर आएको व्यक्ति हुनुहुन्छ होला, तर पार्टीले प्रधानमन्त्री बनाउने होइन कि पार्टीको संसदीय दलले, संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीलाई राष्ट्रपति संसदीय दलको नेतालाई प्रधानमन्त्रीले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यसकारणले गर्दाखेरि अहिलेसम्म र एउटा संसदमा दुईटाको बहुमत हुँदैन। मैले तपाईलाई यो कुरा यसकारणले निवेदन गर्दैछु, 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीले मैले काम कारबाही गर्न सकेन भनेर भनिसकेपछि अब एउटा संसदमा दुईटा बहुमत हुँदैन। उसले संसद विघटन गर्न पाउँछ? उसले संसद विघटन गर्न पाउँछ, किनभनेदेखि संसदले काम गर्यो कि गरेन। तर 4 जना पूर्व प्रधान न्यायाधीशले यो असंवैधानिक छ भनेर संयुक्त विज्ञप्ति निकाल्नु भयो नि। हो, त्यसैले 4 जना प्रधान न्यायाधीशहरूले यो असंवैधानिक छ भनेर विज्ञप्ति निकाल्नुभयो। उहाँहरूले के आधारमा यो विज्ञप्ति निकाल्नुभयो? किनभने मैले पनि जे हेरेको छु उहाँहरूले निकाल्नु भएको विज्ञप्ति, उहाँहरूले यो संविधान आउनुभन्दा अगाडि सर्वोच्च अदालतले जतिवटा प्रतिनिधि सभा विघटनका मुद्दाहरूमा जे काम कारबाही भयो होला, तर यो संविधान बमोजिम त प्रतिनिधि सभा विघटनको काम कारबाही संवैधानिक हो कि असंवैधानिक हो भन्ने कुरा त सर्वोच्च अदालतले भन्नु पर्यो नि। यो संविधान आएपछि त यो मुद्दा परे त पहिलो पटक हो। यसकारणले गर्दाखेरि हिजो तपाईँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो होला, तर तपाईँले हिजो प्रधान न्यायाधीशको हैसियतमा जस्तै अहिले यो कुरा भन्ने कि नभन्ने र व्यवस्था नै नरहने, संविधान नै नरहने अवस्था आयो, त्यसकारणले गर्दा हामी बोल्नु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ। निश्चित रूपमा यो संविधान बनाउनमा होला उहाँहरूको पनि आफ्नो योगदान होला, तर यो संविधान निर्माण पछि संविधानको धारा 85ले यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेपछि यो संविधान बमोजिम अगावै विघटन हुनेमा बाहेक भनेपछि अगावै विघटन त हुन सक्दो रहेछ। अगावै विघटन हुनका लागि सरकारले काम गर्नु पर्यो, संसदले काम गर्नु, विघटन नहुनका लागि
प्रधानमन्त्रीले के भन्नुभयो, मलाई मेरो पार्टीले अथवा यो नेकपाको यिनीहरूको स्थायी कमिटी बसेर अथवा यिनीहरूको सचिवालय बैठक बसेर कतिचोटि लिने दिने गिभ एन्ड टेक, मलाई यो चाहियो तँलाई त्यो चाहियो आदि इत्यादि भनेका स्टोरीहरू अनन्त छन्। तर के हो भनेदेखि प्रतिनिधि सभाले नेपाली जनताको लागि के काम गर्न सक्यो? अब हामीले धेरैचोटि कुरा गरेका छौँ, मैले धेरै आम सञ्चारमा भनेको छु, तपाईँले गुठी विधेयक ल्याउनु भयो, नेपाली जनताको कडा प्रतिवाद भयो, त्यसमा तपाईँले त्यो गुठी विधेयकलाई एक्जिक्युट गर्न सक्नु भएन। त्यसै गरेर नागरिकतावाला विधेयक तपाईँले लिएर आउनुभयो र विदेशी नागरिकले नेपाली मूलको मानिससँग नेपाली नागरिकसँग बिहा गर्ने बित्तिकै तपाईँले तत्काल राजनीतिक अधिकार दिने भन्नुभयो, जसले गर्दाखेरि त्यसरी तपाईँले राजनीतिक अधिकार दिएर विदेशी नागरिकलाई देश भित्र्याउने गर्नुभयो भने मुलुकको राष्ट्रिय अखण्डता अक्षुण्णता को बारेमा प्रश्न उठ्छ भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। अनि त्यसै गरेर तपाईँले संवैधानिक परिषद बनाउनु भयो। म तपाईँलाई निवेदन गर्दैछु, संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र त्यसमा सभामुख सदस्य हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता पनि सदस्य हुनुहुन्छ, प्रधान न्यायाधीश पनि सदस्य हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष पनि त्यसको सदस्य हुनुहुन्छ भनेपछि संवैधानिक पदहरूमा नियुक्ति गर्नका लागि संवैधानिक परिषदको गठन भएको हो। तर संवैधानिक परिषदको बैठकै बस्न सक्दैन। प्रधानमन्त्रीले बैठक बोलाउनुहुन्छ, आफ्नै पार्टीको सभामुख त्यो संवैधानिक परिषदको बैठकमा आउनुहुन्न। तर पूर्व सभामुख समेत रहेका सुभाष चन्द्र नेवाङले त यो संविधानमा संसद विघटन गर्ने हामीले कुनै पनि अधिकार दिएको छैन भनेर केही वर्ष अगाडि बोलेको कुरा अहिले भाइरल भइरहेछ नि। हो, एकैछिन, उहाँले केही वर्ष अगाडि बोलेको जे कुरा बोल्नु भएको थियो, उहाँले बोले बमोजिम नै यो संविधान आयो कि संविधान आएपछि उहाँले यो कुरा बोल्नु भयो कि? र अर्को कुरा फेरि कसले के बोल्यो कसले के बोलेन भन्दा पनि मैले तपाईलाई अघि भर्खरै निवेदन गरेँ, एउटा प्रतिनिधि सभामा दुईटाको बहुमत हुँदैन भनेदेखि त्यसैले संविधानको धारा 100 को 1 मा के व्यवस्था छ भने मलाई प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा प्रधानमन्त्रीले चाह्यो भने विश्वासको मत प्रतिनिधि सभामा राख्न सक्छ। 100 को उपधारा 2 को व्यवस्था के भने प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको प्रतिनिधि सभाको संसदीय दल विभाजन भयो। एकछिनलाई मान्नुहोस्, अब अहिले नेकपा थियो, यिनीहरू आफू फुटेर कोही नेकपा एमाले भए, कोही नेकपा माओवादी नै भए भनेदेखि अब फेरि त्यो अवस्था भयो भने अनि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्नु पर्यो। अनि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव आएको पनि छैन। प्रधानमन्त्रीले विश्वासको मत पनि लिनु चाहेमा भनेको छ, उहाँले चाहनु भएन र प्रधानमन्त्रीको संसदीय दल विभाजित भयो, त्यो कुरा पनि भएको छैन। तर मलाई मेरै पार्टीबाट काम गर्न दिएनन् र म चाहिँ जनताको ताजा जनादेश लिन जान्छु भनेर प्रधानमन्त्रीले भन्यो भने त्यो प्रतिनिधि सभाको लगभग 2/3 को आवाज हो कि होइन? किनभने म संसदीय दलको नेता छौन्जेल, म प्रति अविश्वासको प्रस्ताव नआउन्जेल, मेरो संसदीय दल नटुटुन्जेल, म माथि अविश्वासको प्रस्ताव आएको कुरा संसदमा दर्ता नहुन्जेल म त 2/3 प्रतिनिधित्व गर्छु नि त। म 2/3 प्रतिनिधित्व गरेर के भन्छु भनेदेखि मलाई मेरो राजनीतिक दलले काम गर्न दिएन, त्यसकारणले गर्दाखेरि म जनताको ताजा जनादेश लिन जान्छु। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा बोल्न मिल्थ्यो र
उहाँले त संसद त कुनै पनि हालतमा पुनर्स्थापना हुन्न भन्दै हिँड्नु भएको छ। 4-4जना पूर्व प्रधान न्यायाधीशले चाहिँ यो असंवैधानिक भनेर भन्नुभयो। हिजो पुष्पकमल दाहाल प्रचण्डले पनि प्रज्ञा प्रतिष्ठानमा बोल्ने क्रममा यदि संसद पुनर्स्थापना भएन भने हामी सडक आन्दोलन गर्छौँ, जे पनि हुनसक्छ भनेर अभिव्यक्ति दिनुभएको छ। हो, अब यसलाई हामी यसरी लियौँ, अहिले प्रधानमन्त्रीजीले प्रतिनिधि सभा कुनै हालतमा पनि पुनर्स्थापित हुँदैन भनेर भन्नु त तपाईँ म त्यो मुद्दाको एउटा पक्ष हुँ। मेरो विरुद्ध तपाईँले उजुर गर्नुभएको छ, तपाईँको विरुद्धमा म छु, मेरो विरुद्धमा तपाईँ हुनुहुन्छ भने अदालतमै आएर पनि प्रधानमन्त्री त मुद्दाको पक्ष हो नि। मेरो मुद्दा म जित्छु भन्न त पाइयो नि। मेरो मैले गरेको विघटन कसरी पुनर्स्थापित हुन्छ भनेर म म विपक्षी छु भने मैले भन्छु। तर प्रचण्डले त पुनर्स्थापना भएन भने हामी सडकमा ठुलो आन्दोलन गर्छौँ, जे पनि हुन सक्छ भनेर अभिव्यक्ति दिनुभएको छ। हो, म तपाईँलाई निवेदन गर्दैछु। त्यसैले गर्दाखेरि अब जस्तै अहिले यो मुद्दामा अरू आम नागरिक कानुन व्यवसायीहरूका अतिरिक्त देवप्रसाद गुरुङजी पनि निवेदक हुनुहुन्छ। देवप्रसाद गुरुङजीले पनि त मैले दिएको मुद्दा म जित्छु भन्न त पाइयो नि। तर अब पुष्पकमल दाहालजीले होइन प्रतिनिधि सभा पुनर्स्थापित भएन भने सडकमा जे पनि गर्छु आदि इत्यादि गर्छु भनेर भन्ने कुरा भएपछि त यो त अदालतलाई तपाईँले थर्काउनु भएको होइन, तर्साएको होइन। तपाईँले विधिको शासन मैले भनेको भएन भने म आगो लगाइदिन्छु, मैले भनेको भएन। सडकबाट संसद पुनर्स्थापना हुन्छ भन्दै बोल्नु भएको छ समूहले। हो, अब सडकबाट संसद पुनर्स्थापना हुने कुरा चाहिँ यो संविधानको कुन धारामा छ? तपाईँले हेर्नुहोस्, तपाईँ आफै मैले प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक होइन भनेर तपाईँकै दलको मान्छे सर्वोच्च अदालतमा उजुर गर्न जानुभएको छ। किनभने सर्वोच्च अदालतले त तपाईँले भनेको तपाईँको पक्षमा पनि फैसला होला, विपक्षमा पनि होला। तर मैले भने जस्तो भएन भने म यो गर्छु र त्यो गर्छु आदि इत्यादि गर्छु भनेपछि त तपाईँले विधिको शासन मान्नुभयो र, तपाईँले संविधान मान्नुभयो र, तपाईँले कानुन मान्नुभयो र। त्यस्तै गर्ने हो भने त भोलि अर्कोले तपाईँले 2-4 हजार अथवा 1-2 लाख भन्नुहोस् जनता सडकमा उतारेर बलले सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित गर्छु भन्नु होला र गर्नु होला। भोलि अर्कोले 5 लाख सडकमा ल्याएर होइन तिमीलाई सिंहदरबारबाट हामीले खोसेर लिएर आउँछौँ अनि हामी प्रतिनिधि सभा गर्छौँ भन्यो भने यो विधिको शासन भयो, यो रुल अफ ल भयो कि यो हुल अफ ल हो? हुलले निधो गर्ने। तपाईँलाई विधिको शासन पद्धति र प्रणालीमाथि विश्वास छ भने तपाईँ लगायतका मानिसहरू प्रधानमन्त्रीले विघटन गर्नुभएको कुरा असंवैधानिक हो भनेर अदालतमा जानु भएको छ नि तपाईँहरू। अनि अदालतमा तपाईँहरू गइसकेपछि अदालतले मैले भने जस्तो गरेन भने म यस्तो गर्छु भन्ने हो भने अदालत किन चाहियो? तपाईँलाई विधिको शासनमा त विश्वास रहेन रहेछ नि। त्यसै कारण तपाईँ चाहिँ त्यो आम नरहत्याको बाटो लाग्नु भएको हो रहेछ भन्ने कुरा चाहिँ अहिले तपाईँको गतिविधिले पनि देखियो। तर अहिलेको स्थितिमा नेपाली काङ्ग्रेसले बोलेको छ 50औं अर्ब रुपियाँ खर्च गरेर चुनाव गर्नुभन्दा खोप ल्याउनु पर्ने कोरोनाको महामारीमा त्यो त फ्रीमा कतिबाट अनुदान पाइन्छ कि भनेर विज्ञापन दिएर बसिरहेछ भनेर भनिरहेछ नेपाली काङ्ग्रेसले। यो अवस्थामा चुनाव गर्न ठिकठाक होइन भनेर बोलिरहेछन्। एउटा कुरा पीडाका साथ भन्नुपर्छ, यही नेपाली काङ्ग्रेस, यही शेरबहादुर देउवाजी चौहत्तर सालको प्रतिनिधि सभाको निर्वाचनमा कम्युनिस्टले चुनाव जिते भने त प्रजातन्त्रवादी शक्तिले त रुन पनि पाउँदैन, हाँस्न पनि पाउँदैन, त्यसकारण कम्युनिस्टलाई भोट नदेऊ भन्नुहुन्थ्यो। अब अहिले त्यही कम्युनिस्टहरूको 2/3 सरकार उनीहरूको आपसको झगडाले है संसदभित्र उनीहरू अल्पमतमा परेर अर्को दलले ठुलो काम गरेर होइन, उनीहरूको झगडाले उनीहरूले संसद विघटन गर्यो भने त कम्युनिस्टहरूको सरकार त 3 वर्ष पनि टिक्दै रहेन रहेछ।
तपाईँहरूले 2/3 दिए पनि नपुग्ने रहेछ, हामी प्रजातन्त्रवादीहरूलाई भोट दिनुहोस् भनेर भन्यो भने त तपाईँ प्रजातन्त्रवादीहरूलाई त जनतामा जान सुनौलो अवसर हो। एक देउवा त चुनावको पक्षमा हुनुहुन्छ, होइन त्यो बाहेक अरू नेताहरू त एकछिन पक्षमा हुनुहुन्छ। तपाईँले भनेको कुरालाई सम्बोधन गर्दैछु म, र निर्वाचनमा खर्चको कुरा तपाईँले गर्नुभयो। तपाईँले पद्धति के ल्याउनु भयो? संसदीय पद्धति। संसदीय पद्धतिमा लोकसम्मति, प्रतिनिधि सभा अगावै विघटन भएमा बाहेक 5 वर्षको लागि हुन्छ। तपाईँले अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार अथवा यो सरकारले गरेका भ्रष्टाचारको कुरा अनुसार ललिता निवास खरिद बिक्रीको प्रश्नको कुरा गर्नुहुन्छ भनेदेखि यही कोरोना महामारीकै कुरामा पनि तिनै नेपाली काङ्ग्रेस हुन् अथवा अर्को कुनै दलका मान्छे हुन्, यही कोरोना महामारीमा पनि जति खर्ब जति अर्ब राष्ट्रको ढिकुटीको अपचलन भयो, त्यो निर्वाचन गर्दाखेरि त त्यति पैसाले त 10 वटा निर्वाचन हुन्छ। अनि तपाईँ संसदीय, तपाईँ घरमा हात्ती पाल्नु भएको छ भनेपछि अनि बोकाले खाने जस्तो घाँस काटेर हाल्देर हुन्छ? संसदीय व्यवस्था पालेपछि संसदीय व्यवस्थामा जनताको अभिमत लिन जान्छु भन्नु, जनताको अभिमत लिने चाहिँ लोकसम्मति हो। संविधानमा हामीले त्यही लेखेका छौँ। अनि जनताको लोकसम्मति अनुसार मैले काम गर्न पाइनँ, म जनतामा नै उजुर गर्न आएँ भन्यो भने अब जनताले भोट दिनु हुँदैन। मलाई त प्रधान न्यायाधीशले पो संसद विघटन गरेको कुरा रद्दी भनिदियोस् अनि म फेरि गडगडी गरेर खाउँला भन्ने। एउटा कुरा फेरि म तपाईँलाई भनौँ, यदि यो प्रतिनिधि सभा पुनर्स्थापित हुने हो भने, अघि तपाईँले सुभाष नेमाङले भनेको कुरालाई उद्धरण गर्नुभयो, 47 सालको संविधान अनुसार अथवा यो हाम्रो 2063 को अन्तरिम संविधान अनुसार प्रतिनिधि सभा विघटन गर्दा कतिवटा दलहरू एक आपसमा मिलेर पजेरो संस्कृति त्यो सभा के अरे संसद सदस्यहरू लुकाउने, खाने, किन्ने, बेच्ने। अब अहिले संसदमा सबैभन्दा ठुलो 2/3 को नेकपा फुट्यो रे, एकछिनलाई मान्नुहोस्। प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले बिउजाइदियो, एकछिनलाई मान्नुहोस्। बिउजिँदैन, बिउजाइदियो रे, एकछिनलाई मान्नुहोस्। अब नेकपाको त संसदीय दल फुट्यो। आज पनि तपाईँ अखबार हेर्दै जानुहुन्छ होला, संयुक्त सङ्घर्ष र सत्ता सहकार्यको लागि त प्रचण्डजीहरू, शेरबहादुरजीहरू कुरा गर्न थाल्नुभयो भनेका छन्। भनेपछि अब 2 वा 2 भन्दा बढी दल बनेर सरकार बनाउनु पर्यो। अनि 2 वा 2 भन्दा बढी दल सरकार बनाएपछि त अनि आज त्यसलाई खुसी पार, भोलि अर्कालाई खुसी पार, अर्को यता उफ्रेर जान्छ, अर्को यता चोइटिएर जान्छ। झन् तपाईँ अस्थिरता भन्दा बाहेक के ल्याउनुहुन्छ? र 2/3 को सरकारले यत्रा भ्रष्टहरूलाई कारबाही गर्न सकिराखेका छैन। अब अहिले सडकबाट हामी संसद पुनर्स्थापित गर्छौँ भनेका मान्छेहरूको साँच्चै सम्पत्तिको छानबिन गर्ने हो भनेदेखि, भ्रष्टाचार र कसुरदारको कुरा छानबिन गर्ने हो भने मलाई लाग्छ शीर्षस्थ हुँ भन्ने मान्छेहरू कति बाँकी हुन्छन् होला। बाबुराम भट्टराईले भनेको होइन, बुढी गण्डकी उसमा 9 अर्ब 3 जना वर्तमान र भूतपूर्व प्रधानमन्त्री भएर खायो। त्योभन्दा अगाडि पनि बाबुराम भट्टराईले 20 अर्ब रुपियाँ प्रचण्डले भ्रष्टाचार गरेका छन् भनेर पार्टी छोडेर हिँडेका थिए। भनेपछि तपाईँ त्यो पैसा ल्याउनुहोस् न, निर्वाचन गर्न कति ठुलो पैसा लाग्छ? 5 अर्ब, 6 अर्ब, 4 अर्ब। यस कारणले गर्दाखेरि कतै प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियतासँगै डराएका त हैनन्? अहिले जी न्युजको अन्तर्वार्तामा त प्रधानमन्त्रीको जुन अन्तर्वार्तामा अभिव्यक्ति दिए उनले, त्यसले त आम नेपाली नागरिकमा लोकप्रियता छाएको छ नि एक प्रकारको। हो, यसै कारणले गर्दाखेरि तपाईँ लोकसम्मति अनुकूल शासन व्यवस्था सञ्चालन गर्ने भन्ने संविधान पनि बनाउनु भयो। त्यही लोकसम्मति अनुकूल तपाईँले बनाएको संविधान बमोजिम सर्वोच्च अदालत राख्नुभयो, स्थापना गर्नुभयो, न्यायपालिका। त्यही न्यायपालिकामा तपाईँ प्रधानमन्त्रीले गरेको विघटन असंवैधानिक भयो भनेर उजुर गर्न जानुभयो। त्यही न्यायपालिकाले मैले भनेको मानेन भने ढुङ्गा हानिदिन्छु भन्नुहुन्छ। यो कुनै राजनीतिक, यो प्रजातान्त्रिक लोकतान्त्रिक
अभ्यास हो यो। त्यसो भए प्रचण्डले सडकमा मान्छे झार्दैमा, सडकमा बाट बोल्दैमा, उनले सर्वोच्चलाई धम्काउँदैमा संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्न? सम्भावना होइन कि संसद प्रतिनिधि सभा पुनर्स्थापन हुँदैन, सम्भावना होइन। र फेरि मैले तपाईँलाई भने कथन यदि भएछ भने अब तपाईँले हेर्न थाल्नुभयो नि हर्स ट्रेडिङ, ऊ पार्टी र त्यो पार्टी, त्यो पार्टी र त्यो पार्टी मिल्ने, अनि त्यहाँबाट अनन्त लुटको श्रृङ्खला। अहिले त कमसेकम संसद सदस्य खरिद बिक्री र पजेरो र घोडा र हात्ती किन्नु र कसैलाई पाल्नु र ताल्नु त छैन। भनेदेखि त्यसरी 2/3 बहुमत हुँदा त तपाईँले सरकार चलाउन सक्नु भएन भने अब सर्वोच्चले थाप दियोस् अनि फेरि हिजोकै जस्तो तल र माथि गर्छु भन्यो भने तपाईँ कुन खाल्डामा पर्नुहुन्छ भनेको। यसै कारणले गर्दा नेपाली जनताको ताजा जनादेश होला नि, नेपाली जनताले तपाईँलाई मत देलान्, नेपाली जनताले मलाई मत देलान्। अहिले त सडक सडकमा हामीले देखिराखेका छौँ संवैधानिक राज संस्था हिन्दू राष्ट्रको पक्षमा जनताको अपार उत्साह छ। अस्ति पुस 27 गते पृथ्वी जयन्तीमा दिवसमा काठमाडौँमा हाम्रो सनातन संस्कृति समाजको तर्फबाट भएको कार्यक्रममा त्यत्रो जनताहरूको अपार सहभागिता छ भनेदेखि त्यो अवस्थामा अब नेपाली जनताले यिनैलाई भोट हाल्छन्। तर सडकमा आएका तिनलाई त प्रहरीले हस्तक्षेप गर्यो नि, दमन गर्यो, धेरैको टाउको फुट्यो, धेरैको हात खुट्टा भाँचियो। त्यसैले यो भन्दा अलिकति चाहिँ अब म क्षमा चाहूँ शब्दको लागि र आम नेपाली जनता समक्ष पनि क्षमा चाहन्छु। यो सरकार बौलाउँदैछ नि, यो गणतन्त्र जति बौलाउँदैछ, राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह जसले यो मुलुक आर्जन नगरेको भए तिमी कुन देशको प्रधानमन्त्री हुन्थ्यौ केपी ओली? तिमी शेरबहादुर प्रचण्ड बाबुराम कुन देशको मन्त्री प्रधानमन्त्री नागरिक हुन्थ्यौ? तपाईँ हामी नेपाली वकिल डाक्टर पत्रकार कुन देशका पत्रकार हुन्थ्यौँ हामी? तपाईलाई यो देश पैदा गरिदिने नेपाली नागरिकताको प्रमाणपत्र तपाईँको हातमा जे छ त्यो पृथ्वीनारायण शाहले बनाइदिएको होइन। र फेरि पृथ्वीनारायण शाह एक्लैले त यो काम गरेका होइनन् रोशनजी। तपाईँ हाम्रा जिजु बाजे हजुरबुवाहरू पृथ्वीनारायण शाहको सेनामा सैनिक थिएन? उनीहरूले आर्जन गरेको होइन? अनि राष्ट्रिय एकताका विभूतिलाई माला लगाउन जान्छु भन्दा लाठी हान्नेहरूलाई अब नेपाली जनताले सहँदैन नि। त्यसैले प्रतिनिधि सभाको यो संसद विघटन गरेको कुरा ठिक छ र नेपाली जनताले मत हाल्छ। किनभनेदेखि एकछिनलाई मान्नुहोस् न, तपाईँले कसैलाई श्रद्धा गर्नुभयो, त्यसलाई तपाईँ माला लाउन नपाउने, त्यसलाई तपाईँले प्रणाम गर्न नपाउने। त्यसो त एकछिन मान्नुहोस्, म राज संस्थावादी मान्छे, म बाटामा हिँड्दै गर्दाखेरि कुनै अर्को हिन्दूवादी मान्छे राजावादी मान्छेमा अर्कोले नमस्ते गर्यो भने गणतन्त्रवादी पुलिस आएर ए राजावादीलाई नमस्ते गर्ने भनेर लाठी हान्ने के गरे आयो? र देशभरि मात्रै होइन, संसारभरि जहाँ नेपालीहरू छन्, गएको पुस 27 गते अद्वितीय राष्ट्र निर्माताको पक्षमा संसारका नेपालीहरूको सद्भाव रह्यो। यस्तै लाछी र कुलङ्गारहरू भएको भए हिजो प्रचण्डले सार्वजनिक रूपमा भाषण गरे होइन, केपी ओलीले चाहिँ इन्डियाले भनेर पार्लियामेन्ट विघटन गर्यो, त्यसले भनेर विघटन गर्यो, उसले भनेर पृथ्वीनारायण शाह त्यस्तै भएको भए यो देश हुन्थ्यो? कहाँ राज गर्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो? अनि यस्ता कुलङ्गार मान्छेहरूलाई नेपाली जनताले राज्य सत्तामा देख्न चाहँदैन, आवश्यक छैन। र तपाईहरू आफूले एकले अर्कालाई अपराधी हौँ भन्ने कुरा औपचारिक रूपबाट लिखित रूपबाट भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि यो प्रतिनिधि सभा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, उन्नति, समृद्धि, प्रगति के को लागि चाहिँ यो राख्नु पर्यो? तपाईँलाई म पछिल्लो उदाहरण दिन्छु। नेपाली काङ्ग्रेसले कोरोना महामारी हुने, नेपाली काङ्ग्रेसलाई याद होस्, प्रकाशमान सिंह जस्ता मान्छे संसदबाट उपचार खर्च लिन्छन् 2000, 5000, 50,000, 10,000। अनि धर्मनिरपेक्ष देश तपाईँले दसैँमा बिदा दिनुभयो काली देवी सरस्वतीको पूजा गर्नलाई, जमरा राख्नलाई, टीका लगाउनलाई। अनि दसैँमा
नेपाली जनताले तपाईँलाई, अब जनताले जे होस् तपाईँलाई कर तिरे, अनि त्यो जनता जसले तपाईँलाई कर पनि तिर्यो ऊ चाहिँ कोरोना महामारी, लकडाउन, दिस एन्ड द्याट भएर देउताको मन्दिरमा दर्शन गर्न जान पनि पाउँदैन, त्यही देउताको नाउँमा दसैँ बिदा दिनुहुन्छ। अनि तपाईँ धर्मनिरपेक्ष भएर तिनै 94% ओमकार परिवारले तिरेको कर चाहिँ दसैँ पेस्की खाएर बस्नुहुन्छ होइन? लाज छैन यो काङ्ग्रेसलाई? यो प्रतिनिधि सभाको कुरा मात्रै गर्दै छैन रोशनजीमा, देशभरिका 761 स्थानीय सरकार कसले दसैँ पेस्की लिएन? गाउँपालिकाको वडा अध्यक्ष लगायत नेपाली जनतालाई चाहिँ के दिनुभयो? अनि यो संसद किन चाहियो नेपाली जनतालाई? यो व्यवस्था किन चाहियो नेपाली जनतालाई? मलाई भनिदिनुहोस् न। तर प्रधानमन्त्री केपी शर्मा ओलीले जी न्युजमा जसरी बोल्नु भयो, जसरी उहाँले अभिव्यक्ति दिनुभयो, त्यसले त उहाँको उचाइ त एक प्रकारले बढाएको छ नि, उहाँको लोकप्रियता बढाएको छ। त्यो लोकप्रियतासँग पनि धेरै डराएको हो कि भन्ने पनि देखिन्छ। हो, अब केपी शर्मा ओलीजीको लोकप्रियताबाट आफू लोकप्रिय हुनुहोस् न, उसको लोकप्रियतासँग किन डराउनु पर्यो? तपाईँ पनि लोकप्रिय हुने काम गर्नुहोस्। लोकप्रिय हुनका लागि अदालतले संसद पुनर्स्थापना गरेन भने सडकबाट ढुङ्गा हानेर ल्याउँछु, म यहाँ छु भनेर भन्दाखेरि तपाईँ कति लोकप्रिय हुनुभएको छ? यदि केपी शर्मा, तपाईँले भने जस्तै केपी शर्मा ओलीको लोकप्रियता बढेको छ भनेदेखि नेपाली जनताले त चुनाव चाहेको रहेछ नि त, अनि प्रतिनिधि सभा विघटनको कुरा होइन भनेर कसरी भन्ने? यसै कारणले गर्दाखेरि यो अहिलेको न सरकारले काम गर्यो, न यो सङ्घीयताले नेपाली जनतालाई राहत दियो, न 94% ओमकार परिवार बस्ने देशमा दसैँमा तपाईँ छुट्टी दिनुहुन्छ भद्रकालीको दर्शन गर्न जानलाई पुलिसले लाठी लाउँछ, पशुपतिको ढोका थुन्छ, कुमारीको दर्शन गर्न दिँदैन। यो राज्य व्यवस्था, यो सरकार, यो संसद नेपाली जनतालाई आवश्यकै छैन, त्यसैले विघटन होइन। पूर्व प्रधान न्यायाधीशहरूले यस्तो भने उस्तो भने भनेर भर्खरै रोशनजीले जे निवेदन गर्नुभयो, यी पूर्व प्रधान न्यायाधीशहरूको लोकप्रियता किन नबढाए त? केपी ओलीको चाहिँ बढ्ने, खराब काम गर्नेको चाहिँ लोकप्रियता बढ्यो अरे तपाईँ भन्दै हुनुहुन्छ। यिनीहरू, यी पूर्व प्रधान न्यायाधीशले त राम्रो गराएर छ नि, यिनीहरूको लोकप्रियता बढ्नु नि। होइन भनेदेखि म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, यिनै सुशीला कार्की प्रधान न्यायाधीश हुँदा लोकमान सिंह कार्कीको मुद्दामा, अख्तियारको प्रमुखको मुद्दामा लोकमान सिंह कार्कीले हामी कार्की हौँ मुद्दा हेर्नु हुँदैन भन्दाखेरि, होइन कार्की हुँदैमा हुन्छ, त मेरो नाताको होइन, गोताको होइन, इष्टको होइन, मित्रको होइन भनेर मुद्दा हेर्ने मान्छे। अर्को अनुपराज शर्मा जनआन्दोलनको बेलामा राजा ज्ञानेन्द्रको क्याबिनेटमा बसेका मन्त्रीहरूले चुनावमा भाग लिन पाउनु हुँदैन, पार्टी गठन गर्न पाउनु हुँदैन भनेर कानुन बन्यो, त्यसको विरुद्धमा हामीले सर्वोच्चमा रिट हाल्यौँ। यही अनुपराज शर्मा हो यिनीहरूले चुनाव लड्न पाउँदैन भनेर फैसला गर्ने। हालाकि उसले भन्दैमा भएन, 3 जनाको पूर्ण 2 जना न्यायाधीशहरूले होइन निर्वाचन लड्न पाउँछ, नागरिकको अधिकार हो भन्यो, अनि तिनै अहिले सुशासन खोज्दैछ। यिनै मीनबहादुर रायमाझी राजा ज्ञानेन्द्रको शाही आयोगलाई असंवैधानिक भन्ने, अहिले प्रचण्डले भने जस्तो त्यतिखेर राजा ज्ञानेन्द्रले, प्रचण्डले आएर सडकमा बाट म प्रतिनिधि सभा राख्छु भने जस्तो राजा ज्ञानेन्द्रले मीनबहादुर रायमाझीलाई त्यो शाही आयोगवाला मुद्दा विचार गर्नु है भनेको भएदेखि के हुन्थ्यो? कुरा गर्ने। यसकारणले गर्दाखेरि केपी ओलीले खराब काम गराएर छ। संविधानमा त प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भनेको थियो भनेदेखि नेपाली जनता अरू भेडै हुन्, बोकै हुन् त लोकप्रियता बढेको। यसकारणले त्यत्रो लोकप्रिय रहेछ केपी शर्मा ओली भने उसले प्रतिनिधि सभा विघटन गर्यो। तपाईँले त त्यो लोकप्रियतालाई सम्मान गर्नुहोस् न, किन चुनौती दिनुहुन्छ? चुनाव लडेर केपी शर्मा ओलीजी जत्तिकै लोकप्रिय भएर आउनुहोस् न, प्रचण्डजी आउनुहोस्, शेरबहादुर देउवाजी आउनुहोस्, होला अब राजावादी विष्णु भट्टराईजीहरू आउनुहोस्, शेरबहादुर देउवा आउनुहोस्, माधव नेपालजी आउनुहोस्। होइन भने उसले अलोकप्रिय काम गरेको थियो भने तपाईँहरूको चाहिँ लोकप्रियता किन बढेन?
यसैले प्रतिनिधि सभा विघटनको काम पनि लोकप्रिय काम गरेको रहेछ भन्ने कुरा चाहिँ तपाईँको प्रश्नबाट पनि बुझियो। जी न्युजमा पनि उनले भनेका छन् छोटा भाइको रूपमा नेपाललाई हेर्ने गरेको थियो भारतले, तर उनले सार्वभौम सत्ता चाहिँ कहिले पनि सानो ठुलो हुँदैन भनेर जसरी उनले बोलेका छन्। यसले त यस्तो काउन्टर जवाफ दिन सक्ने अरू प्रधानमन्त्री त यो देशमा थिएनन् भन्ने कुरा पनि धेरैले बोलिरहेछन्, अहिले उनको समर्थन गरिरहेछन्। हो, त्यसैले सम्प्रभुता होचो र अग्लो, ठुलो र सानो, दुब्लो र पातलो हुँदैन। सम्प्रभु सम्पन्न हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर तपाईँले संविधानमा लेख्नु भएको छ। संविधानको धारा 2 मा सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न। म तपाईँलाई दुईटा कुरा निवेदन गर्छु। सार्वभौम सत्ताको बारेमा त नेपालको अखण्डता आदि इत्यादि हो, त्यो सार्वभौम सत्ता सम्पन्न जनताले आफ्नो राजकीय अधिकार प्रतिनिधि सभा अथवा विधायिका, कार्यपालिका, न्यायपालिका, मुलुकको शासन प्रशासन, संविधान कानुन जे बनाउने राजकीय सत्ता पनि नेपाली जनतासँग हुन्छ। अहिले प्रधानमन्त्रीले त्यही सार्वभौम सत्ता र त्यही नेपाली जनताको राजकीय सत्ता मलाई काम गर्न दिएनन्, राज्य सञ्चालनमा अवरोध भयो, म तिमीहरूसँग चाहिँ चुनावमा भोट माग्न आएँ भन्यो भने संविधानको बर्खिलाप भयो र त्यो राजकीय सत्ता सम्पन्न, सार्वभौम सत्ता सम्पन्न नेपाली बनाउने, नेपाल बनाउने चाहिँ पृथ्वीनारायण शाह र तपाईँ हाम्रा वंशज हुन्। यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीले नेपाली जनताको राजकीय सत्तालाई सम्बोधन गरे भनेदेखि त्यसले संविधानको उल्लङ्घन हुँदैन। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। हस्, मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद प्रणाम।